इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। वर्षौंदेखि बन्द रहेको काठमाडौँको एक अस्पताल सोमबारबाट खुलेको छ दर्शकवृन्द। व्यापक जनदबाव, स्थानीय जनप्रतिनिधिहरू समेतको माग र देशमा अस्पतालहरूको कमी हुँदै गएको परिवेशमा बालाजु स्थित जनमैत्री अस्पताल सञ्चालनमा आएको छ। कोरोना संक्रमित वा शंकास्पद संक्रमितहरूको अस्पताल धाउँदा धाउँदै ज्यान जान थालेको छ। निजी अस्पतालहरूले त उपचार भन्दा पहिले मुनाफा हेर्ने गरेका छन्। यस्तो बेला केही कोभिड-19 कै उपचार गर्न डेडिकेटेड अस्पतालको खाँचो थियो। कोभिड-19 का बिरामीको उपचार गर्न सरकारले जनमैत्रीलाई पनि तोकिदिएको छ। दर्शकवृन्द, यो दृश्य भदौ 4 मा खिचिएको जनमैत्री हस्पिटलको हो। भदौ 4 मा अस्पताल परिसरमा उम्रिएको झार सरसफाई गर्न कामदारहरू व्यस्त देखिन्थे। 7 वर्षदेखि बन्द रहेको यो अस्पताल सञ्चालन हुने नहुने कुनै टुङ्गो थिएन। अस्पतालका नयाँ सञ्चालकहरूले पुनः सञ्चालन गर्ने तयारी गरेको भए पनि लकडाउन, निषेधाज्ञा लगायतका कारण विलम्ब भइरहेको थियो। कोरोना संक्रमितहरूको संख्या दैनिक बढिरहेको र अस्पतालहरूमा उपचार नपाउने अवस्था आएपछि भने अस्पताल रहेको 16 नम्बर वडाका अध्यक्ष मुकुन्द रिजालले अस्पताल खुलाउन विभिन्न निकायमा पत्रचार गरे। राम्रो भौतिक संरचना भएर पनि अस्पताल वर्षौंदेखि बन्द रहेको विषयलाई यो टेलिभिजनले पनि प्राथमिकताका साथ उठायो। यो टेलिभिजनले अस्पताल सञ्चालनमा आउनुपर्छ भन्ने आवाज सशक्त रूपमा उठाएपछि सरकारले जनमैत्री अस्पताल पुनः सञ्चालनमा ल्याउने र कोभिड अस्पताल बनाउने निर्णय गर्यो। यो दृश्य भने जनमैत्री अस्पतालमा भदौ 15 सोमबार देखिएको हो। सरकारले कोभिड अस्पतालका रूपमा सञ्चालन गर्ने निर्णय गरेको 3 दिनमै यो अस्पताल पुनः सञ्चालनमा आयो। सोमबार अस्पतालका कर्मचारी बेड मिलाउन व्यस्त देखिन्थे। अस्पताल सञ्चालकलाई भ्याइ नभ्याइ थियो। सरसफाइपछि अस्पताल चिटिक्क परेको छ। 100 बेड तयारी अवस्थामा छन्। कोरोना संक्रमित र चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मी र कर्मचारीहरूका लागि खाना खाने व्यवस्था अस्पतालमै मिलाइएको छ। अस्पतालमा 24 घण्टे सेवाका लागि चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मीहरूलाई अस्पतालमै बस्ने व्यवस्था मिलाइएको छ। कर्मचारीहरूले तत्कालै हामीले लियौँ, कसैलाई फुल टाइम, कसैलाई पार्ट टाइम गरेर पनि अपडेट गरेका छौँ। हामीसँग 6-7 जना विज्ञ डाक्टर हुनुहुन्छ, अनि ती 4 जना मेडिकल अफिसर हुनुहुन्छ। उहाँहरू भएपछि यता हस्पिटलपट्टिको पुग्यो। मेट्रोनहरू हुनुहुन्छ, स्टाफ नर्सहरू हुनुहुन्छ। आवश्यक अनुसार हामीले एउटा स्वास्थ्य मन्त्रालयको नर्म्स छ, यतिजना बिरामीलाई यतिजना नर्सहरू चाहिन्छ भन्ने छ। त्योभित्र अपडेट गरेर हेल्परहरू पनि, गार्डहरू पनि हामीले उहाँहरूलाई जतापाई हिँड्न दिनु हुँदैन। त्यो गार्डहरूको त्यो व्यवस्था पनि गऱ्यौँ। 300 बेड क्षमता भनिए पनि सरकारबाट स्वीकृत 100 बेड मात्रै भएकाले सोही अनुसार अहिले 100 बेडमा मात्रै बिरामी राखिने व्यवस्था मिलाइएको अस्पताल सञ्चालक पाण्डेले जानकारी दिए। सरकारले 103 बेडसम्म सञ्चालन गर्न आग्रह गरेको सञ्चालक पाण्डेको भनाइ छ। अस्पताल सञ्चालनमा आएपछि सबैभन्दा खुसी काठमाडौँ महानगरपालिका 16 नम्बर वडाका अध्यक्ष मुकुन्द रिजाल देखिए। उनले अस्पतालका चिकित्सक, नर्स लगायतका स्वास्थ्य कर्मीहरूलाई पुष्पगुच्छाले स्वागत गरे। विकास निर्माण हुँदैन, पर जनता बाँच्नु पर्यो। जनता बाँच्नकोलाई, बचाउनको लागि काठमाडौँ महानगरका मेयर साहब र कार्यसमितिका सदस्यहरू लगायत हामी वडा अध्यक्षदेखि यहाँका बुद्धिजीवी प्राध्यापकहरू सबैजना चाहिँ यो अभियानमा जुट्नु भएको छ। उनले सञ्चार माध्यम, महानगरपालिका, स्वास्थ्य मन्त्रालय, विभाग सबैको सहयोगले अस्पताल पुनः सञ्चालन हुने अवस्थामा आएको बताए। अहिले महानगरपालिका भन्दा नि मन्त्रालय, विभाग र उहाँहरूले नै यो हेरिरहनु भएको छ। यसलाई महानगरपालिकाले चाहिने किसिमको, मेरो पाण्डे सरसँग मेरो कुरा भइरहेको छ, कुन किसिमको सहयोग गर्नुपर्छ हामी मेयर साहबमा बसेर हामी चाड्ने निर्णय गरेर हामीहरू गर्न सबै किसिमको सहयोग गर्न हामी तयार छौँ। अस्पताल सञ्चालनार्थ आवश्यक सबै सहयोग वडा कार्यालय र महानगरपालिकाले गर्ने अध्यक्ष रिजालले प्रतिबद्धता पनि जनाए। अस्पताललाई उत्कृष्ट आइसोलेसन कक्ष तथा अस्पतालको रूपमा विकास गर्न विभिन्न पक्षमा ध्यान दिइएको छ। 72 शौचालय, वाइफाई, चमेना गृह आदिको प्रबन्ध गरिएको छ। अस्पतालमा भर्ना हुने कोभिडका बिरामीको उपचार सरकारी खर्चमा हुनेछ। न्यूनतम खर्च आफैले तिरेर पनि उपचार तथा परीक्षण गर्न मिल्ने अस्पतालले जानकारी दिएको छ। उपचारको लागि न्यूनतम रकम भने निर्णय भइ नसकेको अस्पतालको भनाइ छ। यो अस्पताल सुविधा सम्पन्न हुने र देशभर रहेका आइसोलेसन बेड मध्येकै उत्कृष्ट हुने अस्पतालको दाबी छ। जसले सञ्चालन गर्न सक्नुहुन्छ, अब उहाँहरूलाई खानाको व्यवस्था पनि हामीले गर्नुपर्छ। बिरामीहरूलाई त्यो पनि हामीले अस्तिबाट तयार गरिसकेका छौँ। अब सुरु गर्न सक्छौँ, खाना खुवाउन सक्छौँ, राम्रो बेडमा सुत्ने, उहाँहरूलाई वाइफाईको पनि व्यवस्था गर्ने। त्यस पछाडि टोयलेटहरू सबै रुमहरूमा छ र सबभन्दा सुविधायुक्त आइसोलेसन हस्पिटल हुन्छ भन्नेमा हामी ढुक्क छौँ।
र विज्ञ समूह पनि हामीले तयार गरिसकेका छौँ। अस्पताल सुविधा सम्पन्न बनाउने दाबी सञ्चालकको भए पनि अहिले आइसियु र भेन्टिलेटर सुविधा उपलब्ध छैनन्। पहिलेको आइसियुका उपकरण बिग्रिएका र नयाँ खरिदका लागि समय लाग्ने अस्पतालले जनाएको छ। त्यस्तै गरी भेन्टिलेटर सञ्चालन गर्न जान्ने प्राविधिकहरूको पनि नेपालमा अहिले कमी रहेको अस्पतालका सञ्चालकको भनाइ छ। यो बाहेक अस्पतालमा आवश्यक चिकित्सक, नर्स लगायतका जनशक्ति तयारी अवस्थामा छन्। गर्दा के हुँदैन र? वर्षौं बन्द रहेको अस्पताल खुल्यो। जनमैत्रीले गुणस्तरीय सेवा प्रदान गर्न सकोस्। जनमैत्री हस्पिटल बनाउन धेरैको श्रम पसिना खर्च भएको छ। एक सामुदायिक अस्पतालको रूपमा यसले कमाउने धन्दा भन्दा बिरामीको उपचारमा ध्यान दिन सक्यो भने एक राम्रो अस्पतालको रूपमा स्थापित हुन कति पनि समय लाग्दैन। त प्रसङ्गसहित आउँछौँ ब्रेकपछि। कोरोना संक्रमितहरूको संख्या वृद्धि भइरहेको यस्तो विषम परिस्थितिमा एकाध अस्पताल थपिनु पनि सुखद कुरा हो। केही समय अघिसम्म बिरामीले क्वारेन्टाइन कक्षहरूको संख्या कम भयो भन्ने समाचार सुन्ने गर्थ्यौँ। अहिले आइसोलेसन कक्षमा पनि संक्रमितहरू भरिभराउ भएका छन्। धेरै संक्रमितहरू घरमै बेग्लै बसेका छन्। संक्रमणको दर यस्तै भयो भने गम्भीर अवस्थामा पुगेका बिरामीको संख्या पनि बढ्दै जान्छ। यस्तो अवस्थामा अस्पतालका बेड कम हुन सक्छन्, आइसियु कम हुन सक्छ, भेन्टिलेटरले नपुग्न सक्छ। यही भएर यो महामारीको बेला एकाध अस्पताल थपिनु पनि खुसीको कुरा हुन थालेको छ। कोरोना संक्रमितहरूका लागि बनाइएका आइसोलेसन कक्षहरू भरिभराउ छन्। धेरै संक्रमितहरू अहिले घर घरमै परिवारबाट अलग भएर बसेका छन्। यसरी बसेकाहरू मध्ये स्वास्थ्य अवस्था खराब भएमा उनीहरूलाई अस्पताल पुर्याइन्छ। धेरैजसो आइसोलेसन कक्षमै निको हुन्छन्। आइसोलेसनमा बसेकाहरूको स्वास्थ्य अवस्था बुझ्न चिकित्सकहरू नआएको, संक्रमितहरूलाई स्वास्थ्य कर्मीहरूबाट फोन गर्ने, अवस्था बुझ्ने, हौसला दिने जस्ता कार्यहरू नाम मात्रैको भएको गुनासो संक्रमितहरूले गरिरहेका छन्। एकातिर आइसोलेसन कक्षहरू भरिँदै गएको, अर्कोतिर भएका अस्पतालहरूलाई पनि कोभिड अस्पतालका रूपमा विकास गर्न सरकारले आलटाल गर्दै आएको थियो। भदौ 12मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मुलुकका 3 अस्पताललाई कोभिड अस्पतालका रूपमा प्रयोग गर्ने निर्णय गरेको थियो। जस अनुसार काठमाडौँ बालाजुको जनमैत्री अस्पताल, वीरगञ्जको नेसनल मेडिकल कलेज शिक्षण अस्पताल र काठमाडौँको कान्तिपुर अस्पताल रहेका छन्। नेसनल मेडिकल कलेज र काठमाडौँको कान्तिपुर अस्पताल सञ्चालनमै रहेका अस्पताल हुन् भने बालाजुको जनमैत्री अस्पताल लामो समयदेखि बन्द रहेको थियो। बन्द रहेको अस्पताल सञ्चालन गर्ने 3 दिन अघि सरकारले निर्णय गर्यो। 7-8 वर्षदेखि बन्द रहेको अस्पताल सरकारले घोषणा गर्ने बित्तिकै 3 दिनमै कसरी सञ्चालनमा आउने गरी तयार हुन सक्यो त? वास्तवमा यो अस्पताल सरकारले घोषणा गर्नु अघि नै सञ्चालनको तयारीमा थियो। यो टेलिभिजन अघिल्लो पटक पुग्दा नै अस्पतालभित्रको सबै सरसफाई पूर्व तयारी सम्पन्न भइसकेको थियो। बाहिरी कम्पाउन्डको सरसफाई भइरहेको थियो। अस्पताल रहेको क्षेत्र अर्थात् काठमाडौँ क्षेत्र नम्बर 7 का सांसद तथा शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले भनेझै अस्पतालका संरचना जहाँ छोयो त्यही पाल पर्ने गरी मक्किएका थिएनन्। त्यो बन्द भएको कारणले गर्दाखेरि त्यो भित्र छिर्नलाई नै तपाईँलाई मुस्किल छ कि त्यो, र त्यसलाई सरसफाई गर्नलाई मलाई 6 महिना लाग्छ। जनमैत्री अस्पतालका नाममा दर्ता भएको यस अस्पताल आर्थिक सङ्कटमा परेर बन्द भएको थियो। अस्पतालमाथि विभिन्न 11वटा बैंकको करोडौं ऋण छ। त्यो ऋण तिर्ने समूहलाई अस्पताल सञ्चालन गर्न दिनु भन्ने पहिलेका ट्रस्टीहरूले बैंकहरूलाई लिखित रूपमा अधिकार दिएका थिए। त्यही अधिकार प्रयोग गर्दै अहिले बैंकले उमेश पाण्डे नेतृत्वको नयाँ व्यवस्थापनलाई यस्तो जिम्मेवारी दिएको हो। सरकारले जनमैत्री सहित 3 अस्पताललाई कोभिड अस्पतालका रूपमा तोक्नु अघि 115वटा अस्पताललाई स्क्रिनिङका लागि फिभर क्लिनिक चलाउने र 49 अस्पतालले कोभिडका बिरामीहरूको उपचार गर्ने निर्णय गरेको थियो। कोभिडका बिरामीको उपचार गर्न सरकारले केन्द्रमा 1000 बेड, प्रादेशिक अस्पतालहरूमा 1957 बेड, स्थानीय पालिका तहमा हरेक पालिकामा 5 बेडको अस्पतालको दरले 3045 बेड थप गरिएको सरकारले जनाएको छ। चीनको हुवानमा एक सातामा 1000 जना अटाउने अस्पताल नै चिनियाहरूले बनाइदिए। काठमाडौँमा पनि एक हप्तामा 5000 क्षमताको आइसोलेसन कक्ष निर्माण गर्ने घोषणा गरियो, तर निर्माण चाहिँ भएन।
मान्छेको जीवनको सवाल छ। विभिन्न तहका सरकारहरूले घोषणा गरिदिने, काम चाहिँ नगरिदिने गर्दा जनताको जीवनसँग मजाक मात्रै हुन पुगेको छ। यस्तो मजाक गर्ने छुट कुनै पनि तहका सरकारहरूलाई छैन। थप प्रसङ्गसहित आउँछौँ यो ब्रेकपछि। पीसीआर परीक्षण महँगो हुने भएकाले आर्थिक हैसियत हुनेहरूले आफ्नै खर्चमा यो परीक्षण गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। विदेशतिर पनि नागरिकले आफ्नै खर्चमा यस्तो परीक्षण गराइरहेको प्रधानमन्त्रीको जिकिर छ। विनम्रतापूर्वक प्रधानमन्त्री ओलीसँग हाम्रो अनुरोध छ, विदेशमा सबै नागरिकको बिमा पनि गरिएको हुन्छ। स्वास्थ्यमा गरिने खर्च बिमा कम्पनीहरूले बेहोरिदिन्छन्। नेपालमा झैँ सरकारी अधिकारीहरूका लागि सुविधामाथि सुविधा, निजी तथा असङ्गठित क्षेत्रमाथि सौताको व्यवहार हुँदैन। सामाजिक सुरक्षाको प्रत्याभूति राज्यले गरिदिएको हुन्छ। यस्तो अवस्थामा नागरिकले पीसीआर गर्छन्, बिल बिमा कम्पनीहरूले तिरिदिन्छन्। नेपालमा नागरिकको स्वास्थ्य रक्षाका लागि सरकारले के अनिवार्य गराएको छ? प्रधानमन्त्रीज्यू, यो अनुरोधपछि प्रसङ्ग जनमैत्री हस्पिटलकै जोडौँ। जनमैत्री हस्पिटल निजी हो कि मुनाफा नबाड्ने सामुदायिक कम्पनी हो? यो विवाद अहिले चर्किरहेको छ। कम्पनी ऐन 2061 को दफा 166 अन्तर्गत दर्ता भएको जनमैत्री अस्पताल मुनाफा नबाड्ने गरी दर्ता भएको छ। कम्पनी ऐनको सो दफामा लेखिएको छ, कुनै पेशा वा व्यवसायको विकास तथा प्रवर्धन गर्न वा कुनै खास पेशा वा व्यवसायमा लागेका व्यक्तिहरूको सामूहिक हक हितको संरक्षण गर्न वा कुनै शैक्षिक, प्राज्ञिक, सामाजिक, परोपकारी वा सार्वजनिक उपयोगिता वा कल्याणकारी उद्देश्य प्राप्तिको लागि लाभांश बाँडी लिन नपाउने शर्तमा कुनै उद्यम गर्न कम्पनी स्थापना गर्न सकिनेछ। यस्तो शर्तमा खोलिएको कम्पनीमा शेयर होल्डर हुँदैनन्। शेयर होल्डर नहुने मात्रै होइन, यस्तो कम्पनी खरिद बिक्री पनि गर्न सकिँदैन। सामूहिक हितका लागि भनेरै खोलिएका कम्पनीको स्वरूप निजी कम्पनीको जस्तै देखिन्छ, तर यस्तो कम्पनी मुनाफा कमाउने उद्देश्यले खुलेका कम्पनी जस्ता हुँदैनन्। जनमैत्री अस्पताल खुल्दै गर्दाको समयमा सरकारले विपन्न वर्गका लागि सहुलियत ब्याज दरमा ऋण लगानी गर्नै पर्ने अवस्था हुन्थ्यो, तर विपन्न वर्गका लागि गर्नुपर्ने लगानी विभिन्न बैंकहरूले जनमैत्रीमा गरेका थिए। अर्थात् सरकारी सुविधा प्रयोग गरेर त्यो बेलाका सञ्चालकहरूले बैंकबाट ऋण लिएका थिए। बैंकहरूलाई पनि सरकारले तोकेको क्षेत्रमा गर्नै पर्ने लगानी गर्ने क्रममा जनमैत्री छानिएको थियो। बैंककै ऋणले जनमैत्रीको 2 तल्ला थप भएको थियो। पूर्वाधारमा विभिन्न बैंकहरूले लगानी त गरे, तर सञ्चालन खर्च भनेर 5 करोड रुपैयाँ दिने भने पनि पछि बैंकले सो रकम दिन मानेन। त्यही कारण यो अस्पताल सञ्चालनमा आएको केही समयपछि बन्द भयो। अस्पताल सञ्चालनका लागि जनमुक्ति सेनाबाट पनि केही रकम लगानी भएको थियो। स्थानीयले पनि 2 पटक पुराण लगाएर जितपुर फेदीमा 70 रोपनी जमिन अस्पतालका लागि जोहो गरिदिएका थिए। अस्पतालको अहिलेको व्यवस्थापनले चाहिँ यो अस्पताल निजी भएको र स्वामित्व हस्तान्तरण गर्न मिल्ने दाबी गरिरहेका छन्। जनमैत्री फाउन्डेसन प्राली हो। फाउन्डेसन भन्दाखेरि यहाँ कतिपयलाई बुझाइ के भएछ नि, यो ट्रस्टी हो, ट्रस्टमा जे गरे पनि हुन्छ भन्ने किसिमले जानुभएको रहेछ। यो चाहिँ जनमैत्री फाउन्डेसन प्राली हो, कम्पनी नै हो। कम्पनीको किनबेच पनि हुन्छ। हाम्रो अन्डरस्ट्यान्डिङ भइसकेको हो, हामीले केही गरिसकेका पनि छौँ र हामी अगाडि बढ्नलाई तयार भइसकेका छौँ। ब्याङ्कको ऋणीहरू हामी होइनौँ, पुरानो टिम हो। उहाँहरूलाई क्लियर गरेर हामीले दिनुपर्ने हुन्छ। त्यो काम हाम्रो बाँकी छ। त्यसको पनि प्रक्रियागत रूपमा चैतमा टुङ्गिन लागेको थियो। 10 गतेको लकडाउनले गर्दाखेरि सबै कुरा रोकियो। अब हामी जहिले खुल्छ त्यसको लगत्तै हामी गर्छौँ अनि हाम्रो ठाउँमा गर्छौँ र हामी राम्रोसँग यसलाई बनाउँछौँ। स्थानीय वडा अध्यक्ष पहिलेका ट्रस्टीहरूले चाहिँ अस्पताल समुदायको सम्पत्ति रहेको र कसैले चलाउन चाहे चलाउन सक्ने तर मुनाफा बाँड्न नमिल्ने निजी सम्पत्ति सरह खरिद बिक्री गर्न नमिल्ने बताइरहेका छन्। फाउन्डेसन केही पनि होइन, यो जनमैत्री हस्पिटल हो होइन। हजुर, यसलाई प्राली लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। मैले कम्पनी ऐन 2063 को दफा 166 भनेको थिएँ नि, त्यो अनुसार हुन्छ। यसको सेयर हुँदैन होइन। सेयर नहुने बाबत किनबेच हुने कुरै भएन नि, सकिहाल्यो नि। नामथारी गर्न पाउँदैन। त्यो ट्रस्टको ट्रस्टै हुन्छ, सञ्चालक मात्रै फरक हुने भयो कि नै। अब उनीहरूले तिर्दियो भने उनीहरूले सञ्चालन गरिदियो, त्यही हो। त्यो सेयर बाँडफाँटै छैन। एकपल्ट कम्पनी ऐन 2063 को दफा 166 हेरिदिनु होला होइन।
त्यो धेरैलाई चाहिँ अलिक बुझाउन गाह्रो छ है। अस्पताल बन्द हुनु अघि व्यवस्थापनमा कृष्ण शर्मा, उमाकान्त पाण्डे, रणबहादुर श्रेष्ठ लगायत थिए। पुरानो व्यवस्थापनले अस्पताल सञ्चालन गर्न खोज्दा खोज्दै असम्भव भयो। निजी अस्पताल वा क्लिनिकमा चिकित्सकको शुल्क 500 रुपियाँ हुँदा जनमैत्रीले 50 रुपियाँमा विशेषज्ञ सेवा दिन्थ्यो। अन्य परीक्षण शुल्क पनि अन्यत्र भन्दा सस्तो थियो। नाफा बाँडेर लिन नपाइने भएपछि जनसेवाकै दृष्टिले अस्पताल सञ्चालन गरिएको थियो। तर अहिले भने कोभिड अस्पतालको रूपमा सेवा प्रारम्भ हुन थालेको छ। अस्पतालले दिने सेवा सर्वसुलभ होस् र अस्पताल नाफाखोरहरूको चङ्गुलमा नपरोस्, मेडिकल माफियाले कब्जा गर्न नसकुन् भन्ने जनभावना छ। नेपालमा धेरै स्वास्थ्य तथा शैक्षिक संस्थाहरू नाफा नबाँड्ने गरी सञ्चालन भइरहेका छन्। भक्तपुरकै नेपाल इन्जिनियरिङ कलेजकै उदाहरणबाट पनि धेरै कुरा बुझ्न सकिन्छ। समुदायको लगानी रहेको र कसैको पनि निजी लगानी नरहेको अस्पतालको स्वामित्व हत्याउन खोज्दा अर्को ललिता निवास काण्ड नदोहोरियोस् भन्ने कामना पनि गरौँ। सरकार दाल, चामल, तेल, चुरोट बेच्ने अनि व्यापारीको हातमा स्वास्थ्य र शिक्षा दिँदा जनता नराम्ररी पिल्सिएका छन्। त्यही पुनरावृत्ति जनमैत्री अस्पतालमा पनि नहोस्, हामी यसतर्फ सचेत गराउँछौँ। समय चक्रको साथै टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार।